हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल। सबैजनालाई स्वागत छ आज पनि नयाँ ब्लगमा। साथीहरू होइन, अब हिजो त यस्तो चिसो चिसो जाडो जाडो मौसम थियो, तर आज चाहिँ एकदम मस्त घाम लागेको छ होइन। अनि घाम पनि लागिरहेछ, हावा पनि चलिरहेछ, एकदम शीतल मौसम, एकदम आनन्द मौसम भइरहेछ। अनि यो मौसममा चाहिँ काम गर्न पनि एकदम मजा आइरहेछ कि साथीहरू। अहिले क्रिसमस र न्यु इयरको लागि चाहिँ एकदमै धेरै कामहरू मजाले आइरहेको छ। बुटिकको कामहरू हिजो बेलुका पनि मैले गएर देखाएँ हजुरहरूलाई, कपडा पनि बोकेर लग्यौँ। हिजो यस्तो धेरै दुःख गरेर, यति धेरै दमक एरिया सबै खोजेर चाहिँ हाम्रो युएसको दिदीको चाहिँ हामीले कपडा फाइनली भेट्न सफल भयौँ। लास्ट एक ठाउँमा भगवान्ले पनि चान्स दिनुभयो जस्तो कि, जस्तै अब त्यहाँनिर ठ्याक्कर दोकान अगाडि पुग्यो, यहाँ चाहिँ पाउँछ कि भनेर भन्नुभयो दाइले। भन्दाखेरि भगवान् यहीँनिर पाएदेखि म कतिको ढुक्क हुन्थ्यो भनेर टक्क भित्र पसेको ठ्याक्कै त्यो कपडा भेट्थ्यो क्या। यस्तो ह्याप्पी भएँ म त, आम्मा हुन्छ नि त्यो ढुङ्गा खोज्दा देउ चाहिँ मिल्यो भने जस्तो टाइपको भयो क्या हिजो। अनि एकदमै धेरै दुःख गरेर लास्ट दोकानमा चाहिँ अब भगवान्ले पनि यिनीहरू धेरै नकुदुन्, यिनीहरूलाई धेरै दुःख भइसक्यो कुद्दा भनेर पनि होला सायद। अब हिजो मलाई सन्चो पनि थिएन, आज पनि खासै सन्चो त छैन होइन। अब यो रेगुलर प्रब्लम, महिनै पछिको प्रब्लम, यस्तो पेट दुख्छ, यस्तो ढाड दुख्छ, यस्तो गाह्रो हुन्छ। र पनि मैले होइन त्यस्तो गाह्रो मान्नु हुँदैन, मैले एउटा काम जिम्मा लिइसकेपछि मतलब त्यो भन्न खोजेको होइन, त्यो एउटा काम पनि त मैले जिम्मा लिइसकेको हो नि त, त्यो एउटा कपडाको। अनि त्यो लिइसकेपछि अब मैले त्यो त गर्नै पर्छ भनेर चाहिँ त्यो दुईटा लुगाको, दुईटा कपडाको लागि हामी यति धेरै कुद्यौँ। त्यो दुईटा कपडामा चाहिँ तिनजना बच्चाको लुगा बनाउनु पर्ने हो क्या। अनि त्यही भएर चाहिँ अनि कुद्दा फाइनली लास्ट एक ठाउँमा भेटायौँ। अनि त्यस पछाडि चाहिँ अनि हामीले किन्यौँ होइन, किनेर अनि बुटिकर्न दिइसकेर अनि त्यस पछाडि म फर्केँ। आज चाहिँ भनेको अब अम्ब्रेला सेटहरू, साथी दामी दामी अम्ब्रेला सेटहरू चाहिँ अब त्यहाँनिर आइसकेको छ, त्यो पनि अर्डरकै हो। अनि त्यही लिनुको लागि चाहिँ अब हामी जान लागेको। अनि युएसको बहिनीको कराईहरू पनि मैले किनेर उहीँ राखेको छु कि पसलमै, अनि आज ल्याउँछु। अनि बेडसिटहरू, बेड कभरहरू आज थुप्रो थोक हाम्रो खोदिनु पर्नेछ क्यानाडाको दिदी, अर्को दिदी हुनुहुन्छ उहाँको लागि। अनि त्यही भएर आज सोध्दै हुनुहुन्थ्यो, आज तपाईँको अरू काम छ कि छैन भन्दै हुनुहुन्थ्यो। मैले भने हिजो थियो काम अरू दिदीहरूको, हिजो अब लगभग मैले आधी उधी सकेँ, आज म तपाईँको गर्छु भनेको छु। उहाँलाई पनि मैले भिडियो फोटोहरू खिचेर पठाइदिनु पर्छ नि त उहाँले चुज गर्नुको लागि। त अब यसरी भिडियो कलमा देखाउँ भने अब उहाँ यतिखेर सुत्नु भएको हुन्छ, मेरो हिँड्ने बेला हुन्छ, टाइमै नमिलेर भिडियो कलमा देखाउन नपाएर, चुज गर्नु नपाएर, अनि लास्टमा यो अहिले भिडियो फोटो खिच्दै पठाउनु पर्छ क्या, खिचेर पठाउनु पर्छ। अनि त्यही अनुसारले उहाँले चुज गर्नुहुन्छ। अब जान्छु होइन, म पहिला सबैभन्दा फर्स्टमा म कुर्ता स्टोरमा जान्छु अम्ब्रेला सेटहरूमा, त्यहाँ राम्रो राम्रो अम्ब्रेला सेटहरू आएको छ, त्यो तपाईँहरूलाई म पछि घरमा ल्याएपछि देखाउँछु। अब त्यहाँ छान्ने ठाउँमा एकदम भिड हुन्छ, गाह्रो हुन्छ त्यहाँ मलाई ब्लग बनाउन, पछि घरमा आएपछि नै देखाउँछु त्यो चाहिँ। अनि त्यही भएर साथीहरू अब हिँडेको हामी छानछुन पार्न, लुगाहरू खोजखाज पार्नुपर्नेछ। अब के गर्नु साथीहरू, खाना खाइयो ओर्यो, काम सक्यो, अब काम सकेपछि हामी लागेको होइन। अब भिडियो चाहिँ यस्तै हो साथीहरू, अब थोरथोरो नै आउँछ किनकि कामले गर्दा धेरै ब्लग लामो बनाउनु पनि पाइँदैन क्या, त्यही भएर सर्टकटमा बनाउने, सर्टकटमै अनि काम सक्ने अनि हिँड्ने भनेर हो। गर्मी हो क्या तपाईँलाई, जाडो हो क्या? होइन, ठिक छ, बक्खु त तर लाउनु भयो, भरे आउँदा जाडो हुन्छ नि त, भरे छिटै आइन नि त, भरे छिटै आयो भने चिसो हुन्छ, बेलुका 4 बजी छिटो आएर काम धेरै छ हौ साथीहरू, धेरैजना हाम्रो दिदीहरूको बिल पनि मैले बनाएको छुइनँ, बिल बनाउनु पर्छ, पठाउनु पर्छ, यो सामान त्यो सामान भनेर लेख्नु पर्छ, बिर्सिन्छ नि त, धेरैजनाको अर्डर हुँदा दुई तिनजनाको अर्डर हुन्छ, दुई तिनजनाको सामान लेख्दा लेख्दै बिर्सिन्छ। अनि त्यही भएर सो अब हामी निस्केको, बाई बाई छोरो, ल गएको साथीहरू। अब हामी साथीहरू, म चाहिँ यहाँ माथि आएको छु होइन, यहाँ भाइले बुटिक गर्दै हुनुहुन्छ। यो चाहिँ खै कस्तो डिजाइनको चोली हो, यो चौबन्दी पनि बच्चाको जस्तो छ, हेर्दाखेरि त बच्चाको जस्तो देखिँदैछ डिजाइन हेर्दा त साथीहरू, खतरा खतरा डिजाइनको छ यो, एकदम खतरा डिजाइनको छ। यहाँभित्र पनि गर्दै हुनुहुन्छ, यहाँनिर हेर्नु होला, यो भेलभेटमा भयो, अनि उहाँ पर गर्दै हुनुहुन्छ बच्चाको। यो चाहिँ हाम्रो युएसको दिदीको हिजो खोज्दा नपाएको कपडा, पत्ता पत्ता के पत्ता पत्ता, यो बेल्ट हो कि चोलो, त्यो कस्तो छ भने नि त्यो हेर्नु त, एकचोटि मैले पठाएको गाउनको डिजाइन, गाउनको डिजाइन छ नि त्यही, गाउनको डिजाइन जस्तै सेम, त्यही गर्नु पर्ने हो। चोलो चाहिँ त्यस्तै हेभी अगाडि पछाडि नै, अनि बाहुलामा पनि त्यस्तै सेम, त्यही ठुलोको प्याटर्न लाउनु मिल्दैन सानोमा, ए
त्यसरी बुट्टा बनाउँदै हुनुहुन्छ आफैले चक्ले कोरेर डिजाइन, उहाँनिर हेर्नु होला। अनि उहाँ पर पनि बन्दैछ त्यो चौबन्दी, यस्तो चौबन्दी डिजाइनमा चोलो, चौबन्दी डिजाइनमा चोलो बन्दैछ यहाँनिर हेर्नु होला। ऊ त्यो बेहुलीको जस्तै डिजाइन यहाँ हेर्नु, बेहुलीको जस्तो डिजाइनमा त्यो चाहिँ चौबन्दी टाइपमा होइन, हेर्दा चाहिँ चौबन्दी डिजाइन तर लङबाट चोलो हो कि त्यो चाहिँ चौबन्दी डिजाइनमा। अनि उहाँ पर बेल्ट बनाउँदै हुनुहुन्छ, यहाँ पछाडिको गला बनाउँदै हुनुहुन्छ, यो पछाडिको गलाको भाग भयो। अनि उहाँनिर बनाउँदै हुन्छ, त्यो चाहिँ लेहेङ्गा हो, यो चाहिँ बच्चाको लेहेङ्गा हो कि यहाँनिर हेर्नु होला, यो चाहिँ बच्चाको लेहेङ्गा हो, बच्चाको लेहेङ्गाको डिजाइन बनाउँदै हुनुहुन्छ यहाँनिर हेर्नु होला है। यसरी बनाउनुहुन्छ दाइले, अनि यहाँनिर चाहिँ डिजाइन बनाइदिँदै हुनुहुन्छ, टक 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 पाराले डिजाइन बनाइदिँदै हुनुहुन्छ। चोलोमा अलिक हेभी नै होस् न, लेहेङ्गामा अलिक कम भए पनि, लेहेङ्गा चाहिँ अलिक हेभी नबनाइदिनु भन्दै हुनुहुन्थ्यो। सो यहाँनिर हेर्नु होला है, सिल्भर कलरमा छ यसरी। अब यहाँनिर टिक टिक हुन्छ बिचबिचमा, यो टिक टिक अलिकति बाक्लो गरिदिनु ल, मिल्दैन। त्यो चाहिँ चोलो भइहाल्यो, अनि यता भइहाल्यो यो चौबन्दी चोलो। यहाँनिर हेर्नु होला साथीहरू, तपाईँहरूले धेरैजनाले सोध्दै हुनुहुन्थ्यो यो वर्क गरेको ऊ कुन कुन डिजाइन बन्छ भनेर, तर यो प्रायः सबै डिजाइनमा बन्छ होइन, तपाईँहरूलाई कुन कुन डिजाइनमा चाहिन्छ त्यही त्यही डिजाइनमा भन्नु होला। यहाँनिर हेर्नु होला, यो कलरमा साडी पनि बनिसकेको छ, यहाँनिर हेर्नु होला है, यस्तो दामी कलरमा, यस्तो दामी गोल्डन वर्क गर्दा यस्तो दामी देखिएको छ होइन। यसमा अब गाउन बनाउनु बाँकी नै छ, यसमा यिनीहरूको सल चाहिँ बनिसकेको छ यहाँनिर है। यहाँनिर हेर्नु होला, यो व्हाइट कलरमा रेड कलरको सल, यो चाहिँ हाम्रो रेबिका दिजुको है, यो चाहिँ हाम्रो रेबिका दिजुको हो। यहाँनिर हेर्नु होला, यो चाहिँ युएसको दिदीको हो, यो रेबिका दिदीको हो होइन। यसरी यो व्हाइट कलरमा सिल्भर कलरको वर्क गरेर यसरी बनाएको छ, हेर्नु होला एकदमै दामी छ। अनि यो ग्रिन कलरमा चाहिँ गोल्डन कलरको वर्क गरेको छ है, यहाँनिर हेर्नु होला, यो ग्रिन कलरमा चाहिँ गोल्डन कलरको वर्क गरेर यसरी बनाएको छ। यो चाहिँ गाउन हो, यो चाहिँ गाउनमा बनाउने सल हो, यो गाउनको चाहिँ सल हो, यो सलको डिजाइन भयो, यो साडी भयो। अब यसैमा फेरि अर्को पर्पल कलरको पनि साडी बनाउनु पर्नेछ साथीहरू, यही डिजाइनमा सेम होइन, सेम यही डिजाइनमा पर्पल कलरको साडी बनाउनु पर्नेछ। अब कपडा ल्याउनु पऱ्यो। अनि यो चाहिँ अर्कै डिजाइनमा चाहिँ यहाँनिर हेर्नु होला, रेड कलरको यो अर्कै डिजाइन भयो। डिजाइन चाहिँ अब तपाईँहरूको चोइस अनुसार पनि हुन्छ, तपाईँहरूले अब कुन डिजाइनमा बनाउने त्यही डिजाइन अनुसार चुज गरेर दिनुभयो भने मलाई सजिलो हुन्छ क्या बनाउनुलाई। अब यहाँ म जानु पर्यो, पर्पल कलरको कपडा लिएर आउनु पर्यो, बेबी पर्पलमा, लाइट पर्पल होइन, बेबी पर्पलमा कपडा लिएर आउँछु भन्ने दाइलाई म साइज र डिजाइन। साथीहरू म चाहिँ यहाँ कपडा लिएर है, अब यो कपडा यहाँ दाइलाई दिनु छ बुटिक गर्नुको लागि। मेरा चप्पल के बहुत आवाज आता है, वो बोल रहे थे भाइजी खै दाई, ओ दाई यहाँ राखिदिन्छ मैले कपडा, यहाँ राखिदिनु पर्यो पर्पल कलरको, उसमें साडी बनेगा, डिजाइन यही है ये वाला, कहाँ गया डिजाइन ये वाला है साड़ी चोलो। हाँ शिफा दाई, इसमें अलिकति भर दिनु न, दाना दाना भरिदिनु न, एउटा बच्चाको हो कि तपाईँलाई दुःख दिनु आएको म, आए गल्यो अलिअलि अगाडि मात्रै फाटाफुटो, म फोटो देखाइदिन्छु ल, अगाडि अगाडि मात्रै। फेरि यहाँनिर हेर्नु होला, अस्ति हाम्रो बुटिक गरेको कोट रेडी भइसकेको छ, यसलाई भन्छ प्रिन्स कोट होइन, यहाँनिर पनि वर्क गरेको छ, यहाँ पनि वर्क गरेको छ, यहाँ पनि वर्क गरेको छ, हेर्नु यस्तो दामी डिजाइनमा। अब यहाँनिर चाहिँ टाक लगाउनु बाँकी छ, अनि यस्तो राम्रो बनेको छ हेर्नु, यस्तो दामी है, एकदमै राम्रो बनेको छ। तपाईँहरूलाई पनि यस्तै भेलभेटको तातो न्यानो यस्तै कोट चाहिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्नु होला होइन, मेरो वाट्सएपमा यो डिजाइन हेरेर, यो कलर हेरेर, यो नेभी ब्लू कलरमा छ, यो चाहिँ भेलभेटको कपडा हो, एकदमै राम्रो छ। के भयो अरे दाजु तपाईँलाई, के हो लुगा काट्दैछु के भन्नु? यो चाहिँ हाम्रो युएसको दिदीको हो होइन, यो चाहिँ नानीको चोलोदेखि लिएर यसमा चाहिँ कुर्था पनि बनाउनु पर्ने छ, लेहेङ्गा चोलो कुर्था, यो व्हाइट कलर कपडा एकदम राम्रो छ होइन, एकदमै दिदीले पनि एकदमै मन पराउनु भएको, उहाँलाई एकदमै राम्रो लाग्छ यो चोलो, एकदम राम्रो कपडामा एकदम दामी, मुनि लेहेङ्गा माथि चोलो पनि छ।
अनि जस्ट चोलो मात्र पनि छ है यसमा चाहिँ एकदम राम्रो छ तपाईँहरूलाई नि मन पऱ्यो भने चाहिँ तपाईँले नि यो कपडा स्क्रिनसट गरेर राख्नु होला अनि अर्डर गर्नु होला हाम्रो यहाँ मास्टरजीले दामी बनाइदिनुहुन्छ फेरि मैले नानीको कपडा यो हल्का वर्क गर्नुलाई दिएको थिएँ यो जामामा यहाँनिर चाहिँ दाइले रेडी गरिदिइसक्नु भएछ होइन यहाँनिर हेर्नु होला अनि बोलाउनु भयो अनि फेरि म माथि बुटिकमा आएँ यहाँनिर हेर्नु है यो नानीको चाहिँ यसमा हल्का वर्क गरेर अनि यस्तो खालको जामा कि यो टाइपको जामा यस्तै भन्नुभएको थियो उहाँले डिजाइन अनि त्यही भएर यही बनाएँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ मगर ड्रेस हो यो चाहिँ चौबन्दी डिजाइनमा अहिले यस्तो कपडामा चाहिँ धेरैले लाउन थाल्नु भएको छ कि हजुरले यस्तो कपडामा धेरै अहिले अर्डर गर्न थाल्नु भएको छ नि त त्यही भएर अनि यहाँनिर हेर्न सक्नुहुन्छ मल्टी कलरमा मिक्स कलरमा पनि छ यो चाहिँ मगर ड्रेस हो यहाँनिर हेर्नु होला चौबन्दी अनि यसको टक्कसँग चौबन्दी बनाएको हुन्छ होइन अनि यसको मुनि घले मुनि लेङ्गा अथवा ऊ लुङ्गी भन्छ हो त्यो अनि सल हुन्छ कि यस्तो सल घलेको हुन्छ सो यो भइहाल्यो अनि उहाँ पनि सेम कलरमै वर्क भइरहेको छ होइन अनि हाम्रो चाहिँ यसको हाम्रो एकजना सिस्टरले चाहिँ नानीको लुगा चौबन्दी डिजाइनको बनाइदिनु मामु त्यही सेटमा भन्नुभएको थियो उहाँको पनि चौबन्दी चाहिँ यहाँ रेडी भइसकेको छ यो चाहिँ उहाँको लागि ढाकाको चौबन्दीमा यो नेट लगाएर वर्क गरेको नेट लगाएर माथिबाट बनाउनु पर्ने हो अनि यसको यहाँनिर देख्न सक्नुहुन्छ यो बाहुलाहरू सबै यहाँनिर रेडी छ होइन यो भइहाल्यो यो भइहाल्यो अनि यहाँ गलाको भाग यो टुक्रा टुक्रा हुन्छ कि सबै यसरी यो गलाको भागहरू यसरी जोडेको हुन्छ अनि यो पछि त्यो ढाकाको कपडामा लगाएपछि अनि यो फिनिस हुन्छ क्या यसरी जोडेको हुन्छ है यहाँ हेर्नु होला अनि नानीको चौबन्दी चाहिँ यो भइहाल्यो है यो चाहिँ नानीको चौबन्दी उहाँहरूकै लुगामा म्याच गरेर बनाएको है यो चाहिँ ठ्याक्कै मामुकै कपडामा दुईजना छोरीहरूको पनि म्याच गरेर बनाएको हो यो चाहिँ चौबन्दी यो भइहाल्यो यो सानी छोरीको भयो अनि यो ठुली छोरीको भयो यसरी चौबन्दी भइहाल्यो अनि यो चौबन्दीको बाहुलाको भाग भयो है एउटा सानी छोरीको एउटा ठुली छोरीको यसरी बाहुलाको भागहरू भयो यहाँनिर हेर्नु होला है यो भयो अनि त्यस पछाडि यो चाहिँ हाम्रो युएसको दिदीको हो यो चाहिँ युएसको दिदीको हो यहाँनिर हेर्नु होला यो डिजाइनमा साडी भयो अनि यहाँनिर छ अर्को यो हेर्नु होला यो चाहिँ हाम्रो रेबिका दिदीको हो यहाँनिर हेर्नु होला यो चाहिँ गाउन है यो चाहिँ गाउन हो यो चाहिँ हाम्रो रेबिका दिदीको हो यहाँ सबै रेडी भइसकेको छ अब यसलाई लगेर तल सिलाउन दिनुपर्छ कटिङ गरेर यो गाउन पनि रेडी भइसकेको छ अनि यो व्हाइट कलरको यहाँनिर छ यो व्हाइट कलरमा रेड कलर र गोल्डन कलरको वर्क गरेको यो पनि यहाँ रेडी भइसकेको छ है यहाँनिर हेर्नु होला यो पनि रेडी भइसकेको छ यसलाई पनि लगेर सिलाउनु दिनुपर्नेछ कि यो उल्टो भइरहेको छ एउटा हातले गर्दाखेरि अनि यो पनि भइहाल्यो यहाँनिर हेर्नु होला अब यिनीहरू सबै लगेर अनि सिलाउन दिनुपर्नेछ सबै लुगाहरू साथीहरू होइन किनकि यहाँ दिएकै छुइनँ अनि यहाँ हाम्रो अर्को दिदीको पनि नानीको लागि चाहिँ नानीको लागि यो लेङ्गा यो नानीको लागि लेङ्गा भयो यहाँनिर हेर्नु होला है यहाँनिर हेर्नु होला यो नानीको लागि लेङ्गा भयो यहाँ टिक टिक गरेको छ अनि चोलो पनि छ यहाँभित्र घुसेको छ है यहाँनिर छ चोलोको भागे पख्रै भने निकाल्दैछु ल हेर्नु यहाँनिर यो भयो सल नानीको सल होइन यो नानीको सल भयो अनि यो चोलो भयो है यहाँनिर हेर्नु होला है यो चाहिँ नानीको चोलो यो पछाडिको भाग अनि यहाँ कहाँनिर छ अगाडिको भाग यो बाहुला भइहाल्यो अनि यहाँ कता कता घुटमुटेको छ साथीहरू यहाँ छ अगाडिको भाग यो अगाडिको भाग नानीको चोलो र लेङ्गा हो यो चाहिँ चोलो लेङ्गा र सल हो है यहाँनिर हेर्नु होला है चोलो लेङ्गा अनि सल यो बाहुलाको भाग हो होइन अनि यो चाहिँ अगाडिको भाग हो अनि यो पनि बाहुलाको भाग भइहाल्यो यहाँनिर यो पछाडिको गलाको भाग भयो यसरी अनि यो चाहिँ सल हो यो चाहिँ सल हो अनि यो चाहिँ लेङ्गाको कपडा हो यहाँनिर छ लेङ्गा यहाँनिर हेर्नु होला यो चाहिँ लेङ्गाको भाग हो यसरी चाहिँ बनाएको छ टिक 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 पनि बिचबिचमा लगाएर यसरी अब यसलाई सिलाउनु दिनुपर्नेछ कि यो साइज अनुसार अनि त्यही भएर अब यो सबै लिएर जानु पऱ्यो तल रेडी भएको जति अनि यहाँ बाहिर पनि बुटिक गर्दै हुनुहुन्छ म त्यहाँ तपाईँहरूलाई रेविका दिन्छुको काम हुँदैछ यहाँ चाहिँ यहाँनिर हेर्नु होला यो
पिङ्क कलरमा यहाँनिर हेर्नु यहाँ वर्क गर्दै हुनुहुन्छ यो रानी पिङ्कमा चाहिँ यो गोल्डन कलरको वर्क गरेर भी गलामा चाहिँ यो गाउन हो होइन अनि यता बनाउँदै हुनुहुन्छ यो चौबन्दी चोलो वहाँ पर बनाउँदै हुन्छ साडी साडी बनाउँदै हुन्छ यतातिर है अब त धेरैजना बोलाइसक्नु भएछ नि त दाइले ल हेर्नु यहाँनिर अब चाहिँ काम गर्नु धेरैजना बोलाइसक्नु भएछ त्यही भएर धमाधम गर्दै हुनुहुन्छ अनि यहाँ यो साडी भयो यो रेविका दिजुको हो अनि यहाँ दाइले चाहिँ धागो काट्दै हुन्छ दाइ मेरो कतिखेर काटिदिने धागो एकछिनमा तपाईँले काट्दैदेखि म लिएर जान्थेँ तल भनेर नि टाइम लाग्छ ए ल हेर्नु यहाँनिर है यसरी चाहिँ वर्क गरेर बनाउनु पर्छ बनाएर अनि फेरि यसरी कटिङ पनि गर्नुपर्छ ल हेर्नु यहाँ साथीहरू यो चाहिँ हाम्रो युएसको दिदीले अर्डर गर्नुभएको एकदम दामी दामी चोलो यो चाहिँ उहाँले सेल गर्नुको लागि बेच्नुको लागि हो होइन यो 38 साइजमा चाहिँ उहाँले आफ्नै लागि भन्नुभएको थियो अनि उहाँले आफ्नै लागि डिजाइन चाहिँ यस्तो पठाउनु भएको थियो पछाडि खिपवाला तर उहाँले पठाएको डिजाइनमा चाहिँ खिप मात्रै थियो यो बटम थिएन तर यहाँनिर चाहिँ बटमलाई यो एकदम राम्रो बनाएको छ यहाँनिर हेर्नु होला उहाँ दिदीले पठाउनु भएको डिजाइनमा खिप मात्रै थियो भने यसमा चाहिँ बटम पनि छ एकदम राम्रो बटम लगायो अरे बटममा कपडाले मोरिओरी यसरी होइन दामी डिजाइनमा बनाएको छ अनि उहाँले चाहिँ चोलो कतिवटा भन्नुभएको थियो भने मलाई 5 भन्नुभएको थियो यो एउटा 38 साइजमा यो एउटा 46 साइजमा कपडा चाहिँ राम्रो है कपडा चाहिँ त ओभर राम्रो पनि हो महँगो पनि हो नि त अनि यो 40 साइजमा अनि यो भयो यता उयो उयो बनाउने चोलो उयो बनाउने हो नि यो त हैन ग्राउन्ड के के अरे ग्राउन्ड लेङ्गा जे बनाउँदा नि हुन्छ तर उहाँले चाहिँ चोलो बनाउने भन्नुभयो यो क्रिसमस नयाँ पनि भयो नयाँ पनि भयो क्रिसमसमा त अब व्हाइट कलर धेरै जान्छ नि त यो व्हाइट कलरमा चाहिँ जुनै कलर अझ गोल्डन कलरको साडी भयो भने त ओभरै दामी फुलाइहाल्छ अनि यो चोलो भइहाल्यो यहाँनिर हेर्नु होला यी 5 चोलो भन्नुभएको छ अनि अरू नानीहरूको सेट चाहिँ सररा सुरुवालसँग भ्याङ्ले सुरुवालसँग अनि लेङ्गासँग फेरि बनाउनु पर्ने छ गर्दा 8 चोलो हुन्छ क्या जम्मा यस्तो हेभी छ कि राम यो त लास्टै गरम छ अनि यो बच्चाको लेङ्गा चोलो पनि हो बच्चाको चाहिँ जम्मा 3 छ 3 यो एउटा चोलो चाहिँ रेडी भइसकेको रहेछ यसको लेङ्गा चाहिँ तयार हुँदैछ एकदम दामी छ नि हेर्नु न यहाँ यस्तो मजाले कि बुट्टा हेर्नु यहाँ यस्तो मजाले मिलाएर राखेको छ बाहुलामा यहाँ मिलाएर राखेको छ यहाँ अगाडि राखेको छ यता पछाडि राखेको छ यी हेर्नु कस्तो दामी दामी डिजाइनमा छ लु हेर्नु त लु कस्तो दामी टल्केको कस्तो राम्रो छ क्या यो कपडा एकदम राम्रो कपडा हो नि त महँगो पनि हो राम्रो पनि हो त्यही भएर यो बच्चाको हो नि त खोइ लेङ्गा कहाँ छ लेङ्गा उतै छ भर लाइट खोलिएर देखाइदिएको यो चाहिँ बच्चाको लेङ्गा हो यहाँनिर हेर्नु होला कति राम्रोको यो हेर्नु न बुट्टा मिलाइ मिलाइ भन्दै हुन्छ नि अघि यसरी बुट्टा मिलाइ मिलाइ राखेको हुन्छ यो हाम्रो काको दिदीको चोलो यो भइहाल्यो यो युएसको दिदीले अर्डर गर्नु भएको उहाँको दोकान छ दोकानको लागि हो दामी भएछ है यो कालो चाहिँ बब्बाले लाग्यो मलाई नानीको लागि हो नानीलाई 3 सेट छ जम्मा यो 3 सेट यो 1 सेट भयो अब 2 सेट छ बच्चाको 3 सेट चोलो 5 सेट अनि बुटीको साडीहरू उहाँ छ 1 झोला म देखाइदिन्छु अहिले 1 झोला साडीहरू त्यही दिदीको सब बुटिकको चोलो र साडी हो होइन यो भयो अनि यो चोलोहरू 5 भयो अनि त्यस पछाडि बहुनैमा साडी देखाइदिन्छु सबै त्यो साडी चोलो सेट छ नि यिनीहरू जति पनि यो एउटा यो दुईटा यो तिनटा यो चारवटा ए 5 ए 6 ए यो 7 एउटा माथि बन्दैछ यो चाहिँ ह्याबीमा बनाइमाग्नु भएको यो चाहिँ उहाँकै लागि हो यो चाहिँ फ्यामिली सेट बनाउनको लागि हो यो चाहिँ छोरीको पनि बन्दैछ माथि बाबाको पनि बन्दैछ छोराको पनि बन्दैछ यो मामुको चाहिँ बनिसकेछ होइन अनि यो चोलो साडी चोलो एकै कलरको भयो अनि साडीको डिजाइनहरू पनि एकै डिजाइनकै ए यो त अस्ति अस्ति देखाएको यो सबै यस्तै दिदीको हो यो सब उहाँले चाहिँ बेच्नको लागि हो यो पसलमा गएको है सब पसलको लागि पट्याएर हाल्न बाँकी नै छ कलर यो कुन कलरको कुन हो सबै मिलाएर यो अब माथि एउटा साडी बुटिक भइसकेको छ त्यो पनि आउँछ त्यो आइसकेपछि अनि बच्चाको पनि भइसक्छ बच्चाको र त्यो अर्को साडी आउन बाँकी छ पर्पल कलरमा फेरि भन्नुभएको थियो नि त त्यो आउन बाँकी छ त्यो आइसकेपछि अनि हुन्छ साथीहरू यही हो देखिहाल्नु भयो होला कामहरू सबै यस्तै यस्तै छ होइन हामी घर फर्क्यौँ होइन किनभने अब राति पनि भयो अब हात्ती पनि आउँछ त्यही भएर अलिक बेलै बेलैमा आएको क्या अब मान्छेहरू हिँड्दैखेरि नै बाटामा हिँड्नु पर्यो नि त नभए धेरै राति भएर चाहिँ हात्ती आउँछ हात्तीले मान्छे मारेदेखि चाहिँ लास्ट अहिले मान्छेहरू हिँड्न छोडेको छ क्या बाटोमा त्यही भएर अब जाडो मौसममा हात्ती आउँछ यस्तै साथीहरू अब आज कामको भिडियो देखाएँ होइन अब हिजो हजुरले हेरि नै हाल्नु भएको थियो अडियाडीको बाइकहरू निकालेको ओरेको होइन सबै हेरि नै हाल्नुभयो सो यस्तै हो साथीहरू
अब आजलाई यति नै, अब हामी भेटौँला नेक्स्ट ब्लगमा। सो आजलाई बाई बाई, गुड नाइट।